आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ मीडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, आजको कार्यक्रममा हामी पशुपालन व्यवसायमा संलग्न पूर्वी नेपालका किसानहरूको कथालाई समेटेका छौँ। सुरु गरौँ व्यावसायिक दूध उत्पादनमा सक्रिय झापा बिर्ता मोडमा रहेको कृषि सहकारी संस्थाबाट। उन्नत जातका गाई पालेर व्यावसायिक दूध उत्पादनमा सक्रिय ऊर्जाशील कृषि सहकारी संस्था पूर्वी नेपालको झापाकै शान बनेको छ। दुई हजार सत्तरी सालबाट व्यावसायिक रूपमा गाई पालनमा संलग्न यस सहकारीले झापाको बिर्तामोडमा उदाहरणीय काम गरेको छ। व्यक्तिगत रूपमा घर घरमा हामीले सानैदेखि नै हामीले गाईहरू पाल्दै आइरहेको र यो ठाउँमा गर्न सकिन्छ, पहिलेको अनुभव पनि छ, गर्न पनि सकिन्छ, मान्छेलाई यो ठाउँमा शुद्ध दुध खुवाउन सकिन्छ, मान्छेको आवश्यकता पनि छ भन्ने लाग्यो र हामी पाँच छजना साथीहरू सल्लाह गरेर अनि एउटा समूह बनाएर सुरु गरेका थियौँ। अब समूहबाट चल्न गाह्रो भएर हामीले यसलाई फेरि सहकारीमा परिणत गऱ्यौँ। यो गोठमा हाल 60 गाई छन्। यहाँबाट अहिले दैनिक 200 लिटर दुध उत्पादन हुने गरेको छ। बजारको लागि कुनै समस्या छैन, उपभोक्ता गोठमै आएर दुध लैजान्छन्। हामीले सुरुमा दुधको कुरा मात्रै गर्यौँ, यहाँका मान्छेलाई दुध राम्रोसँग बेच्न सक्छौँ, हामीले डेलिभरी दिइरहनु पर्दैन, घर घरमै मणिमा गर्दै आइहाल्छन् भन्ने सोच मात्रै हाम्रो बनाउँ, त्यो चाहिँ कुरा सही नै भयो। अब हामी कहीँ दुध लिएर जानु पर्दैन, दुधको मूल्य हामी राम्रैमा बेच्छौँ, 65 रुपियाँ बेच्छौँ, यहाँ त्यति छैन, प्योर दुध दिन्छौँ हामी ग्राहकलाई, 65 रुपियाँ लिन्छौँ, तर पनि सन्तोषजनक प्रगति गर्न सकेको छैन। शुद्ध र गुणस्तरीय दुध बिक्री वितरण गरिने भएकाले उपभोक्ताको रुचि बढेको छ, त्यसैले दुध खरिद गर्न कुनै डेरीको मुख ताक्नुपर्ने अवस्था छैन। तर अब भने व्यवसाय विस्तार गर्नुपर्ने अवस्था निर्माण भइसकेको छ। उपभोक्ताको बढ्दो माग र रुचि धान्न गाईको संख्या थप्नुपर्ने भएको छ। यसका लागि सहकारीले नेपाल सरकारको आर्थिक सहयोगमा व्यवसाय विस्तार गर्ने कार्यक्रम सुरु गरिसकेको छ। हामी अलिक खुलस्त ठाउँमा गाईहरू पाल्नका लागि घाँस प्रशस्त हुने जमिनहरू खोज्ने क्रममा अहिले हामी यो हल्दीबारी साथमा यो प्याकको कार्यक्रम अन्तर्गतको उहाँ पनि हाम्रो गाई फार्म छ, तर त्यसलाई विस्तृत रूपमा यहाँ हामीले बढाएर लिएर जानका लागि चाहिँ हामीले हल्दीबारी साथमा जमिन लिएर प्याकको कार्यक्रम अन्तर्गतको भवनहरू हामी यहाँ अहिले निर्माणाधीन अवस्थामा छन्। कृषि विकास मन्त्रालय मार्फत सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकसँग सम्झौता समेत भइसकेको छ। कुल 70,54,500 रुपियाँ लागत रहने उक्त उपआयोजनामा लाभग्राही संख्या अर्थात् सहकारीले 35,55,000 रुपियाँ लगानी गर्नुपर्नेछ। यस अन्तर्गत सहकारीले हल्दीबारीमा 3 गोठ निर्माण गर्न थालिसकेको छ। गोठ बनिसकेपछि यहाँ थप 50 माउ गाई राखेर दैनिक 500 लिटर दुध उत्पादनको लक्ष्य निर्धारण गरिएको छ। अहिले हाम्रो यहाँनेरि तपाईँको 3 कन्स्ट्रक्सन बनिँदैछ, एउटा गाई फर्म गाई बस्ने ठाउँ, अर्को एउटा बाछाबासीहरू बस्ने घर र एउटा भण्डारण कक्ष, दानाहरू पिना राख्ने एउटा भण्डारण कक्ष। यो पहिलो किस्ता अन्तर्गत हामी यो 3 भवनहरू अहिले यहाँ निर्माणाधीन अवस्थामा छ।
हाम्रो यहाँ 500 माउ गाई पाल्ने योजना हो. अहिले तत्कालको लागि हामी यहाँ 50 माउको यो गोठ बनिँदैछ. अब त्यस वृद्धि गर्दै लाने हो र हाम्रो यहाँ ठुलै गाई पाल्ने योजना हो. प्रारम्भमा 5-7 जना किसान मिलेर सुरु भएकोमा अहिले सहकारीमा रूपान्तरण गरी व्यावसायिक उत्पादन थालिएको छ. अहिलेको गोठमा स्थानीय जर्सी र केही भारतबाट ल्याइएका होलस्टिन जातका गाई छन्. स्थानीय जातका गाईले दैनिक सरदर 8 किलो दुध दिन्छन् भने होलस्टिन जातका गाईले दैनिक 30 लिटरसम्म दुध दिने गर्छन्. उन्नत जातका गाईको दुध दुहुन आधुनिक मेसिनको प्रयोग गरिन्छ जसले गर्दा दुध स्वस्थ र स्वच्छ हुने गर्छ. यो जातको गाई भएन भने व्यावसायिक रूपमा दुध उत्पादन गर्न मुस्किल पर्छ. सरकारले किसानलाई गाई ल्याउन सहज हुने नीति बनाइदियो भने मात्र राहत हुने किसान बताउँछन्. हाम्रो यहाँ त्यति राम्रो उत्पादन दिने गाईहरू हाम्रो यहाँ नेपालमा नपाइने अवस्था छ. यहाँको नस्ल त्यति राम्रो छैन. जस्तै भारतको जुन पन्जाब छ, हरियाणा छ, बिहार छ, त्यहाँ हामीभन्दा धेरै गुणा अगाडि नस्ल सुधार भएका गाईहरू त्यहाँ पाइन्छन् र त्यहाँबाट खरिद गरेर ल्याउने प्रक्रिया पनि हामीलाई झन्झटिलो छ. यसमा नेपाल सरकारले हामी जस्ता किसानहरूको लागि यो गाई राम्रो नस्लको गाई ल्याउने अथवा त्यसको सिमेनहरू ल्याएर यिनै उत्पादन गर्ने भन्ने कुराको विषयमा अलिकति सरकारले हामीलाई पहल गरिदिएदेखि चाहिँ राम्रो हुने देखिन्छ. उन्नत जातको गाई पाल्न दाना र घाँसको समस्याले पिरोल्ने गर्छ. घाँसको जुहो गर्न सहकारीले जग्गा भाडामा लिएर रोप्न थालेको छ. तैपनि पुग्न मुस्किल छ. अब भने घाँस खेतीमा जोड दिने सोचमा सहकारीका पदाधिकारी पुगेका छन्. अब गर्दै जाँदा मात्रै थाहा भयो घाँसको समस्या चाहिँ निकै ठुलो रहेछ भन्ने चाहिँ हामीलाई अनुभव भएको छ र त्यस कारणले हामीले नयाँ विकल्प पनि हामी सोचिरहेको छौँ अहिले. र सुरुमा चाहिँ अब घाँसको प्रब्लम हुँदैन होला, यतिको जग्गा छ, पुग्छ होला, फेरिको एक दुई बिघा जग्गा पनि लिउँला भनेको थियो, लिउँ पनि. र वास्तवमा हामीले यसलाई अझ राम्रो तरिकाले गर्नको लागि चाहिँ घाँसको चाहिँ एरिया दायरा हामीले बढाउनै पर्ने रहेछ. हाल स्थानीय उपभोक्तालाई मात्र उपलब्ध दुधको उत्पादन बढेपछि विविधीकरणमा जाने सोच सहकारीको रहेको छ. उत्पादन बढी भयो भने मात्रै त्यतातिर जान पोसाउँछ भन्ने हाम्रो बुझाइ रह्यो अहिलेसम्मको र त्यो यथार्थ पनि हामीले सरसल्लाह पनि गरिहेऱ्यौँ. थोरै दुधमा चाहिँ अब दिनको 150 लिटर हुन्छ, दिनको 150 लिटरले बिहानको 60-70-80 किलो बेलुका 70 किलो जति दुधले चाहिँ अरू प्रडक्टहरूमा क्रिमहरू बनाउन उसको प्रडक्टमा नपसाउने रहेछ. अरूले तपाईँहरू अलिक ढिलो भयो अलिक धेरै भयो भने चाहिँ हामीले त्यतातिर जान सक्छौँ. अन्त प्याकको प्रोग्राममा सफल भयो भने प्रोसेसिङवालाले त्यो काम पनि गर्छ. दर्शकवृन्द, व्यावसायिक रूपमा नै गाई पालनमा संलग्न ऊर्जाशील कृषि सहकारी संस्था पूर्वी नेपालकै शान बन्न सफल भएको छ. अर्को प्रसङ्ग लिएर आउनेछौ यो सानो विश्रामपछि. दर्शकवृन्द, सप्तरी महुलीका किसानहरू 4 दशक अगाडिदेखि नै पशुपालन व्यवसायमा संलग्न भए तापनि त्यसलाई व्यावसायिक बनाउन सकिरहेका थिएनन्. तर अहिले आएर उनीहरू व्यावसायिक पशुपालनमा संलग्न भएका छन्. सप्तरीको महुली क्षेत्र अन्तर्गत गठित मोहनपुर उन्नत गाई पालन कृषक समूह व्यावसायिक दुध उत्पादनमा सक्रिय छ. 2028 सालदेखि नै यहाँका किसानले पशुपालन गरेको भए पनि 2050 सालमा श्री आदर्श बहुमुखी दुग्ध उत्पादक सहकारी संस्थाको स्थापनापछि व्यावसायिक पशुपालन सुरु भएको हो.
अब यहाँ आएर आफूले झोला बिसाउनुभन्दा पहिले हामीले गाई किनेर पाल्न सुरु गरेका छौँ र यसरी पाल्दै आएका छौँ। अहिले मेरो गोठमा 10 स्थान गाई छन्, 4 अहिले दुध दिँदैछन् र ती दुध दिने र अरू ब्याउने गरी 6 चाहिँ ब्याउने छन्। 2028 सालमा हाम्रो बुवाहरू आएर पशुपालन व्यवसाय सुरु गर्नुभएको र 2050 सालमा सहकारी संस्था स्थापना गरिसकेपछि हामीले उत्पादन गरेका दुधहरू बिक्री वितरण गर्दै हामीलाई परेका समस्याहरू मा सहकारी संस्थाले नै हातेमालो गर्दै आएको हुनाले हामीले यो पशुपालन व्यवसायलाई लिएका हौँ। यस समूहमा आबद्ध 26 परिवारले उन्नत गाई तथा बाख्रा पालन गरिरहेका छन्। यसमध्ये 7 परिवारको नेतृत्व महिलाले गरिरहेका छन्। समूहका सदस्यहरूको 5 देखि 15 गाई रहेको पाइन्छ। दुग्ध व्यवसायमा लाग्दा लाग्दै अब के गर्ने त भन्दा अब व्यावसायिक पनि गर्नुपर्ने रहेछ है। एउटा दुईवटा गाई भैँसी पालेर नहुने रहेछ, अब चाहिँ कमसेकम 5 माउ गाई पाल्नुपर्छ। अनि 5 माउ गाईभन्दा कम पालियो भने त्यो हामी किसान हुन सक्दै रहन्छौँ, किनभने 3 गाई पाल्दाखेरि 2 गाई पाल्दाखेरि हामीलाई खर्च ठिक्क हुन्छ। 5 गाई पाल्यो भने 2 चाहिँ उब्रिन्छ त्यसपछि, अनि उब्रिँदाखेरि यसो 350-500 दिनको रुपियाँ बत्तै जाने हुँदो रहेछ। यो समूहभित्र अहिले करिब 175 गाई रहेका छन्। यस समूहले दैनिक 1200 लिटर दुध उत्पादन गर्दै आएको छ। साथै एक परिवारले सरदर वार्षिक 3,50,000 रुपियाँ दुध बेचेर आम्दानी लिइरहेको छ। यो समूहले पालेका पशुका लागि आवश्यक घाँसपातको जोहो स्थानीय मोहनपुर वनबाट भइरहेको छ। 60 जुन सामुदायिक वन छ हाम्रो, 3 समूह मिलाएर यो छेउछेउको सामुदायिक वनहरू मैदानी फाँटहरू, त्यसको घाँसले लगभग 12 हामीलाई हरियो घाँस केही 1-2 छोडेर थ्याक्दैछ र त्यसरी गरेर चाहिँ हामी पशुपालन व्यवसायमा संलग्न छौँ। 2046 सालदेखि यो वन सामुदायिक स्वरूपमा सञ्चालित हुन थालेको हो। कुल 19 क्षेत्रफल रहेको यस वनको रेखदेख गर्ने जिम्मा मोहनपुर वन उपभोक्ता समितिलाई दिएको छ। पशुपालक किसानलाई प्रोत्साहन हुने गरी यहाँ विभिन्न जातका डाले र भुइँ घाँस लगाउन थालियो। यसपछि किसानको आकर्षण व्यावसायिक पशुपालनतर्फ बढ्न थालेको हो। हामीसँग त सधैँभरि हामीले घाँसमै बढी जोड गरेका छौँ, किन हामीसँग सामुदायिक वनहरू भएको हुनाले पर्याप्त मात्रामा घाँस लगाएका छौँ। हामीले दानामा भन्दा बढी घाँसमै पहल गरेका छौँ। हामीले पशुपालनमा प्रोत्साहन यति बढ्दै गयो, जुन बेला हामीले वन लिएको बेला हामीले भू संरक्षणबाट ल्याइएको वितरण गरिएको जम्मा 250 टुक्रा बिरुवा, नेपियरको बिरुवा हामीले घुर्यानमा रोपेर अनि त्यसको कलमी टुक्रा बनाएर फेरि जङ्गलमा सार्दै जाँदाखेरि आज हामीले यो लगभग 19 जमिनमा सम्पूर्ण चाहिँ नेपियर घाँस लगायौँ। नेपियर घाँस 2-3 मात्रै हुने, फेरि पुनः दोहोऱ्याउँदै तेर्याउँदै लगाउँदै जाँदाखेरि अहिले चाहिँ अरू हामीले लगाएका रुखहरू ठुल्ठुला हुँदै गएपछि डाले घाँसकै रुखहरू विशेष गरी हाम्रो यहाँ छ। यसैबीच 2050 सालमा दुग्ध उत्पादक सहकारी संस्थाको स्थापनापछि स्थानीय बजारमा नै दुध सङ्कलन हुन थाल्यो र किसानहरूको उत्पादनले बजार पाउन थाल्यो। यो सहकारी अन्तर्गत यति बेला 461 सेयर सदस्य रहेका छन्। त्यसपछि स्थानीय 100 किसान मिलेर कृषक समूह गठन गरे। किसानलाई चाहिने घाँस सामुदायिक वन उपभोक्ता समितिले दिन थालेको छ। समितिले समूहका किसानका लागि बेग्ला बेग्लै जमिनको प्लट छुट्याइदिएको छ।
गाउँमै बसेर मनग्ञ आम्दानी हुन थालेपछि विदेशिने युवाको संख्यामा कमी आएको छ। र विदेश जाने युवाहरूलाई पनि यो पशुपालन व्यवसाय गरेर यसै ठाउँमा केही गर्दा केही हुन्छ भन्ने उदाहरण पनि बन्न सकेका छौँ। किसानले उत्पादन गरेको दुध अहिले महुलीमै अवस्थित श्री आदर्श बहुमुखी सहकारी संस्था लिमिटेडले खरिद गरिदिन्छ। चार माउले दुध दिन्छन् र तिनको दुध अहिले मेरो दिनमा 30-35 लिटर दुध जान्छ र ती हामीले सबै समाजले गाउँले मिलेर एउटा सहकारी संस्था स्थापना गरेका छौँ र हामी त्यसैमा लगेर दुध दिन्छौँ। मूल्य नेपाल सरकारको मापदण्ड अनुसार नै छ, फेडरेसनको आधारमा छ र सहकारी संस्थाले यहाँका किसानहरू चाहिँ निरुत्साहित नहुन् भनेर त्यसबाट आएको मुनाफामा दुई सिजन गरेर एउटा सुक्खा सिजनमा 7 रुपियाँ र धेरै दुध हुने सिजनमा चाहिँ 6 रुपियाँ गरेर दुईवटा क्याटेगोरी बनाएर हामीलाई पर लिटरका दरले बोनस दिने गरेका छ। यो समूहलाई व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले अनुदान दिने भएको छ, जस अन्तर्गत मोहनपुर पशुपालन कृषक समूह र धनलक्ष्मी समूहले उत्पादन गरेको दुधको श्री आदर्श सहकारीले बजारीकरण गर्ने गरी सम्झौता भएको छ। छोटकारीमा भन्दा त प्याक प्याक भनेर भन्ने गर्थ्यौँ, तर विश्व ब्याङ्कको लगानीमा एउटा कार्यक्रम हुँदैछ भन्ने थाहा पाइसकेपछि हामी पनि पेस गरौँ भन्ने सल्लाह गऱ्यौँ र समूह तयार गरेर सहकारीसँग मिलेर सहकार्य गर्दै हामीले पनि त्यहाँ प्रपोजल पेस गरेका थियौँ, त्यो पास भएछ। अब कृषकको उत्पादन भोलिका दिनमा वृद्धि हुने र बजार पनि विस्तार हुने किसानको बुझाइ छ। साथै प्याक्टसँगको सम्झौतापछि किसानहरू गोठ सुधारमा केन्द्रित देखिएका छन्। किसानहरू दुधालु गाईबाट राम्रो आम्दानी हुने अपेक्षाका साथ यो पेसालाई आधुनिक ढङ्गबाट सञ्चालन गर्न तन्तयार देखिएका छन्। हाल सरदर दैनिक 50 लिटर दुध उत्पादन गर्ने कृषक अब 100 लिटर पुर्याउने लक्ष्यका साथ सक्रिय छन्। यो आयोजना सुचारू भयो, हामीले गर्न पायौँ भने हामीले अहिले भइरहेको जस्तो अहिले मैले 70-75 लिटर दुध पर डे उत्पादन गर्थेँ भने प्याक्टबाट सहयोग भयो भने 100 लिटर पुर्याउने लक्ष्य बनाएको छु मैले पनि। दर्शकवृन्द, व्यक्तिगत रूपमा भन्दा पनि कुनै पनि समूह या सहकारीमा आबद्ध भई यस्तो खाले व्यवसाय गर्दा पक्कै पनि सफल भइन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् मोहनपुरका किसानहरूले। अर्को प्रसङ्ग लिएर आउने नै छौँ अर्को यो सानो विश्रामपछि। दर्शकवृन्द, दुध उत्पादनमा संलग्न किसानहरूले भैँसी पालनलाई बढी लाभदायकको रूपमा लिने गरेको पाइन्छ। यसै कारण 70 का किसानहरू समूह नै गठन गरी भैँसी पाल्ने अभियानमा नै जुटेका छन्। उत्पादक किसानका लागि भैँसी पालन व्यवसाय आकर्षक र तुलनात्मक रूपमा बढी लाभदायी ठहरिएको छ। पूर्वी तराईका किसान भैँसी पालनमा व्यवसायको रूपमै संलग्न हुन सहकारी स्थापना गरी सक्रिय भएका छन्। यसै क्रममा 70 त्रिलोकका किसानहरू समूह गठन गरेर यो अभियानमा जुटेका छन्। विक्रम सम्बत
2067 सालमा राजदेवी पशु सहकारी संस्था लिमिटेड गठन गरी यहाँका पशुपालक किसान यो व्यवसायमा संलग्न छन्। सहकारी 67-68 हाम्रो दर्ता भएको छ, तिर्कोल गाविस वार्ड नम्बर 3 भैँसी त हाम्रो 69 सालदेखि सुरु भएको छ, अहिले 74 वर्ष हो। सुरुमा दुईवटा थियो, कहाँबाट ल्याउनु? सिराहाबाट। कति पर्यो? एउटाको 90,000, एउटाको 85,000। एउटा भैँसीको मूल्य झन्डै 1,00,000 रुपियाँको हाराहारीमा पर्यो। भैँसीको दुधमा अधिक चिल्लो पदार्थ हुने भएकाले बजारमा राम्रो भाव पाइयो। दुईवटा भैँसीले आम्दानी दिन थाल्यो, यसबाट किसान हौसिए। त्यसबाट कति कमाइ भयो त तपाईँ? हाम्रोमा एउटामा अब महिनाको 4,000, एउटामा 5,000। महिना कति महिनासम्म दुध दियो त्यसले? 7 महिना। लगत्तै अर्को वर्ष थप 3 भैँसी ल्याए, यसबाट पनि आम्दानी बढ्न थाल्यो। भैँसी थप्ने क्रम कायमै रह्यो। फेरि 71 सालमा फेरि 2 थपियो, एउटा 90, एउटा 95,000। अनि फेरि 71 सालमा फेरि 2 थपियो, एउटा 90, एउटा 95,000। अनि अहिले के चाहिँ 72 थपेको छैन। यो सहकारीसँग यति बेला 7 भैँसी छन्। मुनाफा राम्रो हुने देखिएपछि लगानी बढाउने सोच सदस्यहरूमा रहेको छ। अब सबै यो बोटहरू सबै लगाएर जम्मा टोटल हाम्रोहरूको 17,00,000 रुपियाँ छ। 17,00,000 यो त अब ठुलो बनाउने, भैँसी बढी थप्ने। हाम्रोहरूको अहिले मसँग 7 छ, 50-60 राखेँ। यस प्रयोजनका लागि हाल 3 14 धुर जमिन भाडामा लिएर गोठ बनाउन थालेको छ। भैँसी पाल्न सजिलो छैन, किसानले धेरै मेहनत गर्नुपर्छ। खुराक पुर्याउने मुस्किल, हरियो घाँस सधैँ पाइन्न, परालको जुहो गर्न पनि सजिलो छैन। टाढा टाढा गाउँबाट परालको बन्दोबस्त गर्नुपर्छ। यो ट्र्याक्टरमा रहेको पराल अर्कै गाउँबाट ल्याइएको छ। यो म 10 जग्गा त्यो भाडामा लिएको छु, योबाट हाम्रो भैँसीलाई केही पुग्दैन। कम्तीमा 75-76 बिघाको पराल चाहियो हामीलाई। यो तपाईँको भाड तदेखेरि लगेछु हाम्रो फार्ममा, यो तपाईँको 10,000 रुपियाँ बिघा त्यहाँ खेतमा दिन्छ। 4 हाम्रो स्टाफ रहन्छ, ट्र्याक्टर भाडा लिन्छ तपाईँको 1,000 रुपियाँ, लगभग मिलाएर तपाईँको 13-14,000 रुपियाँ पर्छ बिघाको। प्रति बिघा 10,000 रुपियाँ परालको पर्छ, तर ढुवानी लगायतका अन्य खर्च जोड्दा 1 झन्डै 13,000 रुपियाँ पर्न आउँछ। खानकी मात्रैले पनि भैँसी पाल्न सकिन्न, अन्य कुरा जस्तै आहाल र चरनको पनि आवश्यकता पर्छ। सहकारीले यो ठाउँमा भैँसीका लागि आहाल खन्दैछ। 10 क्षेत्रफलमा निर्माण गरिने आहालमा भैँसी धुने लगायतका काम गरिनेछ। यही ठाउँमा खुल्ने 10 जग्गा छ। के गर्नुहुन्छ? पोखरी खुल्ने। केको लागि? भैँसीको त्यो धुने। यस सहकारी अन्तर्गतका भैँसी पालक किसानका लागि व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्टले आर्थिक अनुदान दिने सम्झौता भएको छ। सम्झौतापछि सञ्चालन हुने उपआयोजना अन्तर्गत भैँसीको सङ्ख्या 50 पुर्याइनेछ, जस अन्तर्गत भैँसी गोठ निर्माण, ट्र्याक्टर खरिद, बोरिङ मिटर जडान, गोबर ग्यास प्लान्ट स्थापना लगायतका काम सम्पन्न गरिनेछ। साथै वार्षिक 72,000 लिटर दुध उत्पादन गर्ने लक्ष्य निर्धारण गरिएको छ।
दर्शक वृन्द, गाईको दुधको तुलनामा भैँसीको दुधमा अधिक चिल्लो पदार्थ हुने भएकाले गाई पाल्ने किसानले पनि सँगै केही भैँसी पाल्ने गरेको पाइन्छ। यसबाट किसानहरूलाई तुलनात्मक रूपमा बढी फाइदा हुने गर्छ। दर्शक वृन्द, हाम्रो यो कार्यक्रम बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ, साथै इन्टरनेट मार्फत पनि। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।